नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपालमा साम्प्रदायिक हिंसा भड्काउने प्रयत्न, ठाउँ ठाउँमा सद्भाव खलबल्याउने गतिविधि, रथयात्राको विवादले सर्लाहीमा कर्फ्यू, राजनीतिक नेतृत्व नै गैर जिम्मेवार। सुन तस्करका मुख्य नायकी अझै भेटिएन, भन्सार अधिकृत सहित थप 3 कर्मचारी पक्राउ। गृहमन्त्री भन्छन् पानीमुनि गए पनि छाड्दैन। कोशी प्रदेशमा मध्यावधिको जोखिम, एमालेले आफूहरूको साथ खोजेको माधव नेपालको दावी। कङ्ग्रेस र एमाले मिलेर सत्ता अघि बढाउन राप्रपाको सुझाव। भारतको नयाँ दिल्लीमा आजदेखि G20 सम्मेलन सुरु। चीन र रुसका राष्ट्र प्रमुख अनुपस्थित। मोरक्कोमा गएको 6.8 म्याग्निच्युडको भूकम्पले 800 बढीको मृत्यु। र आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईलाई। थाइल्यान्ड 6 रनले पराजित। दुवै देशले ग्लोबल T20 विश्वकप छनौट खेल्न पाउने। अब समाचार विस्तारमा। कुनै धर्मावलम्बीप्रति धर्मका आधारमा भेदभाव नगरिने राज्यको नीति नै धर्मनिरपेक्षता हो। त्यही लक्ष्यसहित नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको 17 वर्ष बित्यो। धर्मनिरपेक्षता भनेको धर्मको विरोध नभई धर्मदेखि स्वतन्त्र हुन हो। तर केही समयदेखि नेपालमा धार्मिक सद्भाव खलबल्याउने प्रयास भइरहेको छ। धर्मसँगै जातीय दङ्गा भड्काउने प्रयत्नले नेपाल फेरि अर्को युद्धमा होमिने हो कि भन्ने डर सुरु भएको छ। एक रिपोर्ट। नेपालमा साम्प्रदायिक हिंसा भड्काउने कोसिस भइरहेको धरानपछि सर्लाहीको मलङ्गवा र रौतहट लगायत देशका विभिन्न ठाउँहरूमा भइरहेको घटनाक्रमले पुष्टि गर्छ। कृष्ण अष्टमीको मूर्ति विसर्जन गर्ने क्रममा दुई समूहबीच उत्पन्न तनाव कम गर्न जिल्ला प्रशासन कार्यालय सर्लाहीले शनिबार साँझ 5 बजेदेखि कर्फ्यू नै जारी गर्नु परेको छ। गाई गोरुको मासु खान पाउने कि नपाउने भनेर धरानबाट सुरु भएको विवाद बिस्तारै सिलाउने प्रयत्नमा रहँदा देशका विभिन्न ठाउँमा भने फेरि यो विषयलाई पेचिलो बनाउने र सामाजिक सद्भाव खलबल्याउने प्रयत्न भइरहेको छ। धरानबाट सुरु भएको गौहत्याको विषयलाई फेरि उचाल्नकै लागि शनिबार काठमाडौँको माइती घरमा गौहत्या विरुद्ध प्रदर्शन भएको छ। शनिबार नै नेकपा एमालेको भाद्री संगठन युवा संघको कोशी प्रदेश अधिवेशन चल्दै थियो। तर धरानमा पहिचानवादीहरूले प्रदर्शन गर्दा अधिवेशन बिथोलियो। युवा संघ र पहिचानवादी बीच झडपको अवस्था आउन नदिन बाक्लो संख्यामा सुरक्षाकर्मी नै परिचालन गर्नु पर्यो। साम्प्रदायिक हिंसातर्फ देशअघि बढिरहेको समयमा खलबलिन लागेको धार्मिक र जातीय सद्भावलाई सही ठाउँमा ल्याउनु पर्ने ठाउँमा राजनीतिक दलहरूले समेत संयमता नअपनाएको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले पनि आफ्नो पार्टीले आवश्यक बहुमत ल्याएको दिन जातीय राज्य दिने अभिव्यक्ति दिन छाडेका छैनन्। सत्ताको बागडोर सम्हालिरहेका व्यक्तिहरूले नै जातीय पहिचानको विषयलाई नत्याग्दा फरक विचार भएकाहरूले त्यस विरुद्ध आगो ओखल्न छाडेका छैनन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला जातीय सद्भाव खलबलिएको समयमा मलम लगाउनु पर्ने ठाउँमा प्रधानमन्त्री स्वयंले जातीय राज्य दिन्छु भनेर अराजकता निम्ताएको आरोप लगाउँछन्। हामीहरू जातीयता र साम्प्रदायिकतामा रमाउन थालेछौँ। चितवनमा छैन, तर देशभरि म देखिरहेको छु। त्यो जातीयता र साम्प्रदायिकतालाई पनि हामीहरूले त्याग्न जरुरी छ। धेरै तनाव छ। कुनै दिन पनि त्यो भड्किएर जातीय द्वन्द्वमा जान सक्छ भन्ने मलाई लाग्छ। देशको प्रधानमन्त्री अराजक भइसक्नुभयो। उहाँले के भन्नुभयो आदिवासी जनजाति दिवसको दिन भने, मलाई तपाईहरुले विजयी बनाउनुस्, जिताउनुस्, म जातीय राज्य दिन्छु भनेर भन्नुभयो। उसो त 94% सनातन हिन्दू धर्म मान्नेहरूको बसोबास रहेको नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउन नहुने भन्दै एउटा समूह 2063 साल जेठ 4 गतेदेखि नै विरोधमा छ, जुन दिन नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत केही राजनीतिक शक्तिले यो विषयलाई राजनीतिक मुद्दा नै बनाउँदै आएका छन्। हिन्दू राष्ट्र घोषणा गरेरै छाड्ने भनेर बोल्दै आएका केही शक्तिहरू अहिले भने जसरी हुन्छ यो विषयलाई उचाल्न चाहिरहेका छन्। जातीय द्वन्द्व भड्काउनका लागि मंगोल नेशनल अर्गनाइजेसन जस्ता राजनीतिक शक्तिहरूको समेत जन्म
भएको छ। उसले बाहुनवादको विरोध गर्दै बाहुन क्षेत्रीलाई देशबाट निकाल्नुपर्ने जस्ता अराजक अभिव्यक्ति दिँदै आएको छ। एक आपसमा मिलेर बसिरहेको समुदायबीच मनमुटाव गराउने आगो धरानबाट सल्किँदा यसको झिल्कोले देश नै बर्बादीतिर लैजाने संकेत देखिन थालेको छ। सबै जाति एकै ठाउँमा भएको हेर्न मन नपराउनेहरू साम्प्रदायिक हिंसातर्फ देशलाई लैजान खोजिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली साम्प्रदायिक सद्भाव भड्काउन खोज्नेहरूले अराजकता फैलाइरहेको बताउँछन्। एकता मन नपराउने, सबै जातका मान्छे एकै ठाउँ बसेको मन नपराउने, मान्छे त झगडा गरेर मारामार गर्नुपर्ने ठाउँमा कहाँ रमाएर एकै ठाउँ छन् भनेर मन भतभत पोल्नेहरू अहिले पनि छँदैछ। सबै जातका, सबै थरका, बाटोवारीका बाटो पारीका, खोलावारीका खोला पारीका, डिलवारीका डिल पारीका, एउटा वडाका अर्को वडाका, एउटा पालिका र अर्को पालिकाका मान्छेहरू सँगै बसेर किन रमाएका होलान्? यसमा पिर गर्नेहरू पनि छन् अहिले पनि, र साम्प्रदायिक विद्वेष भड्काउन खोज्ने तत्त्व पनि छ। ताप्लेजुङमा जात्राको विषयमा निम्तिएको विवादले प्रहरी संगठन र राजनीतिक वृत्त तरङ्गित छ। जात्रामा भएको विवादपछि कोशी प्रदेशसभा सदस्य खगेन सिंह हाङ्गमले ताप्लेजुङ सदरमुकाम फुङलिङमा प्रहरी प्रशासन विरुद्ध घरेलु हतियार सहितको प्रदर्शन मात्रै गरेन, खुला सभामै हिंसात्मक अभिव्यक्ति दिएका छन्। रौतहटको गौरस्थित राम जानकी मन्दिरका पुजारीमाथिको आक्रमण पनि भर्खरैको हो। पुजारी मिश्रीलाल शाहमाथि आक्रमण भएको घटनाले पनि नेपालमा साम्प्रदायिक हिंसा भड्काउँदैछ भन्ने संकेत हो। उसो त नेपालमा साम्प्रदायिक हिंसा भड्काउने काम छिमेकी देशबाट पनि भइरहेको देखिन्छ। कथित बाबा बागेश्वरदेखि काली बाबा हुँदै भारतबाट आफूलाई हिन्दू धर्मका बाबा भन्नेहरू भटाभट नेपाल आएर हिन्दू धर्मको लबिङ गरिरहेका छन्। उनीहरूको नेपाल प्रवेशसँगै नेपालमा जातीय र धार्मिक द्वन्द्व निम्त्याउने प्रयत्न भइरहेको देखिन्छ। नेपालको विविधताबीचको एकता र सद्भाव एवं सहिष्णुताको मौलिक विशेषतामा आक्रमण भइरहेको पछिल्ला घटनाक्रमले पुष्टि गर्दै लगेको छ। जातीय, भाषिक र धार्मिक एकता, सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा द्वन्द्व फैल्याउने, विग्रह ल्याउने खतरा बढेको गृहमन्त्री नारायण काजी श्रेष्ठ बताउँछन्। नेपालको यो विविधताको बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामाथि कहीँ कतैबाट धावा बोल्ने षड्यन्त्र भइराखेको त छैन। हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ। आज जातीय, भाषिक र धार्मिक एकताको सट्टा, सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, विग्रह फैलाउने खतराहरू पनि देखिन थालेका छन्। नेपालमा हिन्दू राष्ट्र कायम गर्ने अन्तिम प्रयासमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत रहेको चर्चा छ। विश्वका धेरै देशमा धर्मका नाममा युद्ध र द्वन्द्व भएका छन्। धार्मिक द्वन्द्वले कहिले प्रशय नपाएको देश नेपालमा अहिले केही धार्मिक अतिवादीले खेल्ने मौका खोजिरहेका छन्। छिमेकी राष्ट्र भारतमा हिन्दू र मुस्लिम बीच पटक पटक धार्मिक दंगा भइरहेको छ। हिन्दू अतिवादीले क्रिस्चियनमाथि र सिखमाथि पनि आक्रमण गरेका छन्। कश्मीरमा भएको हिन्दू मुस्लिम दंगामा हजारौं मानिस मारिएका थिए। त्यहाँको दंगा अझै चलाएको छैन। श्रीलङ्कामा बुद्धिस्ट र हिन्दू बीच बेला बेला द्वन्द्व भइरहन्छ। इन्डोनेसियाको मलकु आइल्यान्डमा सन् 1979मा भएको मुस्लिम क्रिस्चियन दंगामा 6000 भन्दा बढी मानिस मारिएका थिए। बोस्निया हर्जगोभिना, सुडान तथा अन्य थुप्रै देशमा धर्मका कारण द्वन्द्व भड्किएको छ। पूर्वी टिमोरमा क्रिस्चियन र मुस्लिम बीच युद्ध जारी नै छ। विश्वका यी धार्मिक युद्धबाट शिक्षा लिएर नेपालले धार्मिक सद्भाव खलबल्याउने काम रोक्न राजनीतिक दल, नागरिक समाज, स्थानीय सामाजिक संस्था एकजुट हुन जरुरी छ। अहिले झिल्कोका रूपमा देखिएको धार्मिक सद्भाव खलबल्याउने गतिविधि भोलिको दिनमा अन्य क्षेत्रमा भुसको आगो सरी नसल्केला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट। उत्तेजित अभिव्यक्ति दिने र अराजकतालाई मलजल गराउने प्रधानमन्त्रीदेखि स्थानीय तहका जनप्रतिनिधिसम्म सक्रिय हुँदा यो सूचीमा खगेन सिंह हङ्गाम थपिएका छन्। ताप्लेजुङबाट कोशी प्रदेशसभा सदस्य तथा कंग्रेसका नेता रहेका उनले प्रहरीलाई खोजी खोजी हिसाब किताब गर्ने सार्वजनिक अभिव्यक्ति दिएका हुन्। पदीय मर्यादा नै बिर्सेर प्रहरी विरुद्ध उत्रिएका उनले कानुनी राज्यकै उपहास गर्दै घरेलु हतियार सहित आन्दोलनको नेतृत्व समेत गरेपछि विवादमा तानिएका छन्। एक रिपोर्ट। बिर्के सलामीको शैलीमा बेन्चमा चढेर स्वर सुकाउँदै प्रहरीलाई खोजी खोजी हिसाब किताब गर्ने धम्की दिने यी व्यक्ति हुन् खगेन सिंह हङ्गाम। नेपाली कांग्रेसका नेता तथा कोशी प्रदेशसभा सदस्य उनी निकै आक्रोशित हुँदै प्रहरीलाई वर्दी खोलेर आउन खुल्लम खुल्ला चेतावनी दिइरहेका छन्। जिल्ला प्रशासन कार्यालय ताप्लेजुङको मुखमै उभिएर मृत्युदेखि डराएको भए देशमा ठुलठुला क्रान्ति नहुने भन्दै राजनीतिक भाषा मिसाएर स्वर सुकाउँदै बोलिरहेका उनी
आफूमाथि जाई लाग्ने प्रहरीको श्रीमती, बाबुआमा र छोराछोरी कहाँ छन् सबै थाहा भएको बताइरहेका छन्। अर्थात् प्रदेश सांसद जस्तो कानुन निर्माणको तहमा रहेको व्यक्तिले वार्ता र सहमतिबाट निकास खोज्नुपर्ने तथा माहौललाई शान्त बनाउनुको साटो आफूले मानेका बिपी कोइरालाले नै मुख छोप्ने गरेर भड्किलो अभिव्यक्ति दिइरहेका हुन्। हामी सबै योद्धा हौ, त्यसैले हामीलाई खबरदारी गर्यो आज ताप्लेजुङ जिल्लाको डिएसपी साहबले। हामीलाई हिसाब किताब गरौ, तिमीले राजनीति बहस गर्छौ कि जनताको सेवा गर्छौ कि देश विकास गर्छौ कि समृद्धिको विकास गर्छौ? बाइक त गरौ, होइन भने बुझफेर पनि गरौ त डिएसपी सँग हेरौँ ल। तेरो रगत पापडी राते रगत पुगेको छ, यसै हाम्रो रगत पापडी राते रगत पुगेको छ। तर राजनीतिको एउटा उखलमलो किसिमको एउटा तातिएको बेला हामीमा मान्छे मार्न पनि डराउँदैनौँ। जात्राको विषयलाई लिएर उत्पन्न परिस्थितिले प्रहरी र उनको समूहबीच भएको विवादका कारण शुक्रबार बिहानैदेखि ताप्लेजुङमा यातायातका साधन चलेका थिएनन्। हंगामको दाबी अनुसार ललितपुर घर भएका कांग्रेस कार्यकर्ता पेमा लामालाई प्रहरीले कुटपिट गरेपछि किन कुटपिट भयो भनेर बुझ्ने क्रममा प्रहरी र उनी बीच विवाद भएको थियो। सुकेटारबाट फर्किएका लामा र प्रहरी बीच मिनी मेलाको छेउमा विवाद भएको उनको दाबीका बीच भिडियोमा भने सांसदको समूहले प्रहरीको हतियार खोज्न खोजेको देखिन्छ। प्रहरीलाई हातपात गर्ने, लखेट्ने र हतियार खोज्ने जस्ता हरकत गरेपछि विवाद भएको प्रहरी नायब उपरीक्षक राजन लिम्बुले प्रतिक्रिया दिँदा हंगामले भने प्रहरीले आफ्नो निवासमा आक्रमण गर्ने, ढुङ्गामुढा गर्ने, अश्लील शब्द प्रयोग गर्ने जस्ता कार्य गरेको बताएका छन्। घटनामा संलग्न प्रहरीलाई निलम्बन गर्नुपर्ने, शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्ने माग हंगामको समूहले गरेको छ। उनीहरूले इन्सपेक्टर असही र हवलदारलाई कारबाही गर्नुपर्ने बताएका छन्। साथै प्रशासन कार्यालयले 12 घण्टासम्म व्यवस्था गरेको र आफ्ना कार्यकर्ता आएपछि मात्र आफ्नो सुरक्षाको महसुस गरेको दाबी समेत उनले गरेका छन्। त्यसैले प्रहरीको डरले पछि नहट्ने बताएका उनले आफू ज्यान दिनसम्म तयार भएको अराजक प्रतिक्रिया नै दिएका हुन्। होइन, उहाँहरूले हामीलाई मार्न नै खोज्छ, घरमै आउँछ, आक्रमण गर्छ भने हामीले के गर्ने त? अब सुरक्षा निकाय बाहेक हामीले के गर्ने त? जिउ छाड्न र हामी मर्न तयार हुनु बाहेक त्यसको विकल्प छ र? उहाँसँग के गर्न? म झुकेर जाउँ भन्दा मार्ने उना नै हो। उहाँले त मलाई सेक्युरिटी दिनुपर्ने, उहाँले त मलाई चाहिँ ज्यानको सुरक्षा गर्नुपर्नेमा मार्न नै मेरो घरमा आएको तपाईँले सुरुमा देख्नु, सुरुवातको प्रक्रिया हेर्नुहोस् न त कस्तो छ त। भोलि 20,000 मान्छे थुपारेर म पनि आन्दोलन गरौँला, त्यो आफ्नो आफ्नो ठाउँमा त्यो त उनीहरूले सकिन्जेल उनीहरूले गर्ने हो, मैले सकिन्जेल यहाँ गर्ने। अब हाम्रो आन्दोलनको चरण भनेको 48 घन्टे हामीले हो माग गरेको। अब त्यो नभने चरणबद्ध आन्दोलन त रोकेको थिएन नि ताप्लेजुङमा। अझ गजब त उनको पार्टी नै सत्तामा छ भने प्रहरीले गुण्डागर्दी गरेको भन्दै नेपाली कांग्रेसले विज्ञप्ति नै निकालेको थियो। तर देशैभर बढ्दो अराजकताका बीच टिकापुरलाई सम्झाउने गरेर आफ्ना सांसदले धम्कीपूर्ण अभिव्यक्ति दिँदा पनि कांग्रेस अहिले चुपचाप बसेको छ। केन्द्रमै आफ्ना विरुद्ध अनुसन्धान हुन लागेको भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाले नै प्रहरी अधिकारी हेरफेर गराएर गृहमन्त्रीमाथि घेराबन्दी गर्ने तथा प्रहरीको मनोबल गिराउँदा ताप्लेजुङमा पनि उनकै कार्यकर्ताले उग्र भाषण गरेका हुन्। कतिपयले यसलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले सिंहदरबार आगो लगाइदिने भन्दै दिएको अभिव्यक्तिसँगै जोडेर हेर्दा संविधानविद डाक्टर विपिन अधिकारी प्रहरीलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताउँछन्। कुनै समस्या भए माथिल्लो तहमा गुनासो गर्न सकिने भए पनि जिम्मेवार पदमा रहेकाहरूले उत्तेजक अभिव्यक्ति दिन नमिल्ने उनको तर्क छ। अब पुलिसलाई हेर्ने दृष्टिकोण चेन्ज गर्नुहोस्। तपाईँको इस्यु छ भने कम्प्लेन गरिदिनुहोस् न। अहिले के छ भनेदेखि उद्दण्डतालाई व्यवस्थापन गर्न सरकार आफैले सकेको छैन, आफै नै त्यसको भुमरीमा परेको अवस्था देखिन्छ। त्यस हुनाले यस्ता विषयमा कारबाही हुँदैन। होइन भने यो त तपाईँको सिंहदरबार आगो लाउने कुरा होस् या यस्ता कुराहरू हुन्, यो सबैको चाहिँ सार्वजनिक उत्तरदायित्व त बेहोर्नै पर्छ। यही साता मात्रै बालेनको पोस्टदेखि कांग्रेस सहमहामन्त्रीमाथि खुकुरी प्रहार र ताप्लेजुङमा सांसदको उडन्दताको घटना भएका हुन्। यी सबै कुनै न कुनै रूपमा प्रहरीसँग जोडिँदा एउटामा जनतामा नेता बिग्रिएको आक्रोश र अर्कोमा आफै महाराज भइराख्नुपर्ने नेताको घमण्ड कारण बनेका छन्। जहाँ हिंसाको राजनीति गरेर आएको पार्टीको सरकार हत्या र हिंसालाई प्रश्रय दिने नेता र जनप्रतिनिधिको बोलीका बीच प्रहरीको मनोबल गिराउने खेलमै पार्टीहरू लागि परेका छन्, जसले कस्तो समाज निर्माण बन्छ भन्ने प्रश्न अहम बन्दा हंगाम त्यसैका नयाँ उदाहरण बनेका हुन्, जुन प्रवृत्तिलाई बेलैमा तह लगाउन नसके अराजकता अझ मौलाउने प्रश्न छ।
सामाजिक सञ्जालमा आउने अभिव्यक्तिकै कारण जनताहरू अराजक भएको टिप्पणी गर्ने नेताहरू नागरिक भन्दा बढी अराजक छन्। आफूलाई रिस उठेकी भरमा प्रहरीलाई नै ज्यान मार्ने धम्की दिने अराजक नेताहरूले आफैलाई सर्वैसर्वा ठान्दा राष्ट्र नै विघटनतर्फ जाने खतरा बढ्दै गएको छ। एक रिपोर्ट। देशमा देखिएको भ्रष्टाचार, अनियमितता र नेताहरूको कार्यशैलीले आम नागरिक आजित छन्, जसका कारण जनताको निराशा सामाजिक सञ्जालदेखि भौतिक रूपमा नै पनि देखिने गरेका छन्। नेताहरूमाथि जनताको आक्रोश पोखिँदा गत बुधबार मात्रै काङ्ग्रेस सह महामन्त्रीमाथि खुकुरिने प्रहार भयो। तर जनतामा यो अराजकता बढ्दै जानुमा स्वयं नेता र नेतृत्व नै जिम्मेवार छन्। जनताले सिक्ने भनेकै नेतृत्व तहबाट हो। विभिन्न कालखण्डमा नेतृत्व पङ्क्तिले दिने अराजक र भड्किलो अभिव्यक्तिकै कारण पनि त्यसको प्रभाव जनतामा परेको छ। यो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै सत्तासीन हुँदैखेरि 2 लाख कार्यकर्ता सडकमा उतारेर शक्ति प्रदर्शनको नाममा हिंसालाई बढावा दिने अभिव्यक्ति दिन्छन्। मर्यादित हुनुपर्ने संसदमा सांसदको शब्द चयन नै उत्तेजित हुन्छ। काङ्ग्रेस सांसद सुनिल शर्माले गृहमन्त्रीलाई सदनमा नै आतंककारीको संज्ञाबाट सम्बोधन गर्छन्। त्यस्तै कोशी प्रदेशका प्रदेशसभा सदस्य तथा काङ्ग्रेस नेता खगेन सिंह हाङ्गामले शुक्रबार ताप्लेजुङ सदरमुकाम फुङलिङमा प्रहरी प्रशासन विरुद्ध घरेलु हतियार सहितको प्रदर्शन गर्दै प्रहरीकै परिवारलाई मार्ने धम्की दिएका छन्। त्यो पनि हामीलाई थाहा छ। तेरो रगत पापी राते रगत बोकेको छ, यस हाम्रो रगत पापी राते रगत बोकेको छ। तर राजनीतिको एउटा उखलमलो किसिमको एउटा तात्तिएको बेला हामीमा मान्छे मार्न पनि डराउँदैनौँ। एकातर्फ ट्राफिक प्रहरीले महानगरको गाडी रोकेकै भरमा सिंहदरबार जलाउँछु भन्दै गर्दा उता अर्कातर्फ जनप्रतिनिधिले पनि खुला सभामा हिंसात्मक गतिविधि दिनुले जनताभन्दा नेताहरू झन् अराजक भएको पुष्टि गर्छ। जनताको आक्रोशित अभिव्यक्तिलाई अराजकता मौलाउँदै गएको र कानुन बनाएर भए पनि नियन्त्रण गर्नुपर्ने मनस्थितिमा पुगेका नेताहरू भने संयमित हुन सक्दैनन्। बहुलवादले व्यक्तिवादलाई प्रोत्साहित गर्दै जाँदा एकले अर्कालाई निषेध गर्ने र आफूलाई नै सर्वेसर्वा ठान्ने प्रवृत्ति हावी हुँदै गएको छ, जसले गर्दा नेताहरूको यस्ता अराजक अभिव्यक्तिले समाज हुँदै राष्ट्रलाई नै विघटनतर्फ उन्मुख गरिरहेको छ। राज्यले समाजवादको दिशामा ओरिएन्टेसन जति गर्न सक्यो उति समाजलाई युनिफाइड गर्दै लैजान सकिन्छ। शान्ति सुरक्षा व्यवस्था त्यो रूपले कायम राख्न सकिन्छ। जति चाहिँ तपाईँको चाहिँ अब व्यक्तिवाद र बहुलवादलाई चाहिँ प्रोत्साहित गर्दै गयो चाहिँ उति नै के हुन्छ भन्दाखेरि समाज विघटन हुने, राष्ट्र विघटन हुने, राष्ट्रिय अस्मिता समाप्त हुने दिशामा जान्छ। आफूलाई रिस उठेकै भरमा सांसद जस्तो पदमा रहेकाले सार्वजनिक सभामा नै मार्ने र काट्ने धम्की दिनको जतिसुकै भर्सना गरे पनि कम हुन्छ। देशद्रोही, राष्ट्रघाती, विदेशी दलाल, भ्रष्टाचार जस्ता आरोप नेताहरूले एक अर्कालाई लगाउने सामान्य जस्तै बनेको छ। जनतालाई संयमित बनाउनु पर्ने नेताहरू नेतृत्वदेखि संसदसम्म पुग्दा झन् उत्तेजित बनाउनतर्फ लागि परेका छन्। राजनीति नै नबुझेकाहरू युवाकै भरमा नेता भन्दा यस्तो अवस्थाको सृजना भएको छ। यहाँका अहिले हरेक कुराहरू जुन छन् नि, बोल्न पाउने, सङ्गठन खोल्न पाउने, चुनावमा उठ्न पाउने, 18 वर्ष पुगेपछि भोट हाल्न पाउने, यो चाहिँ उनीहरूलाई फकटमै आएको छ र यसको लागि अगाडिका पुस्ताले केही पनि चाहिँ कन्ट्रिब्युट गरेका छैनन्। यसलाई हामी जस्तो चाहे त्यस्तै चलाउँछौँ, यो हाम्रो चाहिँ राइट्सको रूपमा उनीहरूको आएको छ। त अहिले हामीले एउटा चिन्ता गरिरहेको कुरा नयाँ ढङ्गले के आयो भने युवाहरू राजनीतिमा आएनन् भन्ने जुन चिन्ता थियो हामीलाई या हाम्रो पुस्तालाई, राजनीतिमा त आए तर राजनीति कति बुझेर आइरहेका छन्, यो ठुलो समस्या छ। नेताहरूप्रति सामाजिक सञ्जालमा आएको अभिव्यक्तिलाई लिएरै आम नागरिकको बोलीमा लगाम लगाउन एकै ठाउँमा उभिन नेताहरू तत्पर छन्। वाक स्वतन्त्रतालाई लोकतन्त्रको ठूलो उपलब्धिको रूपमा अर्थाइरहँदा यो केवल नेताहरूकै लागि मात्रै भएको भान भएको छ। जनताको बोलीमा कानुन नै बनाएर अंकुश लगाउनु पर्ने मनस्थितिमा रहेका नेताहरू भने भड्किलो र उत्तेजित अभिव्यक्ति दिँदै अराजकता फैलाइरहेका छन्, जसले गर्दा सम्हालेर बोल्नुपर्ने नेताकै अराजक अभिव्यक्ति नियन्त्रण बाहिर जाँदा देश विघटनतर्फ जाने खतरा बढेको छ। जनताको बोलीमा लगाम लगाउन पर्यो भने राजनीतिज्ञहरूले पहिले आफ्नै बोलीमा लगाम लगाउनु पर्ने जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। 60 किलो सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार अधिकृत सहित थप 3 कर्मचारी पक्राउ परेका छन्। भन्सार अधिकृत पुष्पा जोशी तथा नायब सुब्बा नासुद्वय कमल परिया र वीरेन्द्र नेपालीलाई सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ।
सुन तस्करी प्रकरणमा संगठित अपराधको कसरमा अनुसन्धान जारी राखेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 3 जना कर्मचारीलाई आज नियन्त्रणमा लिएको हो। यससँगै सुन तस्करी प्रकरणमा पक्राउ पर्नेको संख्या हालसम्म 31 पुगेको सिआइबीले जनाएको छ। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठले भ्रष्टाचारीलाई पानी मुनि गए पनि नछाड्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कोशी प्रदेशमा मध्यावधि चुनाव गर्नुपर्ने पक्षमा आफ्नो पार्टी नरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले जनता र राष्ट्रलाई पर्ने अर्थको बोझका कारण पुनः निर्वाचन हुनु नहुने बताउनु भयो। नेपालले आफ्नो पार्टीले तेब्बर बढी सिट ल्याउन सक्ने भए पनि देशको आर्थिक अवस्थालाई मध्यनजर गरी मध्यावधि चुनाव नभई मिलेर सरकार बनाउनु पर्ने बताउनु भयो। उहाँले कोशी प्रदेश सरकार मध्यावधिमा नजानका लागि कि मिलेर जानुपर्ने कि कसैलाई साथ दिनुपर्ने र कि चुनावमा जानुपर्ने विकल्प मात्रै रहेको उल्लेख गर्नुभयो। उहाँले मध्यावधि चुनावमा जाँदा आफ्नो पार्टीले अहिलेको संख्याको तेब्बर बढी सिट ल्याउने डरले अन्य पार्टीहरू डराइरहेको दावी गर्नुभयो। अब जसको पक्षको मान्छे हो उसको संख्या त घट्नै हो, अनि सभामुखैबाट मान्छे भागाभाग भइरहेछ। त्यो लियो भने हाम्रो संख्या घट्ला भनेर अर्को लिँदैछ। अनि सभामुखले राजीनामा दिएपछि उपसभामुखले पनि राजीनामा दिएर भाग्ने स्थिति भइरहेछ। किन उपसभा जसले चेयर गर्छ, जसले अध्यक्षता गर्छ, उसले भोट अन्तिम बेलामा दिन पाउँछ। बराबरी भयो भने अब उसको भोटै काउन्ट भएन भने बराबरी हुँदैन। अब यो सबैले गर्दाखेरि त्यहाँ जटिलता खडा भएको छ। त्यो जटिलतालाई हल गर्ने भनेको दुईटा उपाय छ, कि मिलेर जानु, कि कसैलाई साथ दिनु, कि त चुनावमा जानु। हामीलाई त फरक पर्नेवाला छैन, किन हाम्रो साथीहरूको हिसाब के छ भने चुनाव भयो भने पनि हाम्रो पार्टीलाई फाइदै हुन्छ। अहिले हामीसँग त्यहाँ 4 सिट छ। त्यो सिट सङ्ख्या बढेर हामीले दोब्बर तेब्बर ल्याउन सक्छौँ भन्ने विश्वास पनि छ। अध्यक्ष नेपालले कोशी प्रदेश सरकार मध्यावधि चुनावमा नगई टिकाइरहन कुनै उपाय निकाल्नुपर्ने बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले कोशी प्रदेशमा नेकपा एमाले र नेपाली कांग्रेस मिलेर सरकार बनाउनु पर्ने बताउनु भएको छ। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष लिङदेनले कोशीमा देखिएको संकट समाधानका लागि एमाले कांग्रेस मिलेर सरकार बनाउनु पर्ने बताउनु भएको हो। उहाँले सरकारले देखाउनका लागि मात्रै भ्रष्टाचार विरुद्ध र सुन तस्करको छानबिन गरेको प्रमाणित हुँदै गइरहेको बताउनु भयो। यहाँ प्रदेश सभा नै विघटन हुन सक्ने परिस्थिति पनि चाहिँ देखिन थालेको अवस्था छ। तर त्यो कुन बेला हो भन्दाखेरि कांग्रेस र एमाले मिलेन भने है त्यो अवस्थामा मात्रै हामी कतै लागिदिए हुन्थ्यो भन्ने कुरा हो। र सबभन्दा पहिलो उपयुक्त कुरा त अहिलेको व्यवस्थाको संस्थापकहरू मिलेर यो प्रदेश सभालाई जोगाए राम्रो हुन्थ्यो। अब त्यसको मौका अझै छ नि त, 30 दिन छ, त्यहाँदेखि फेरि अर्को पनि धारा बाँकी छ। मेरो शुभकामना छ कांग्रेस र एमाले मिलेर गरोस्। उहाँले नेतृत्व तहले नै जातीय सद्भाव बिथोल्न खोजेको भन्दै आपत्ति समेत जनाउनु भयो। विकसित राजनीतिक घटनाक्रममा सत्तारूढ कांग्रेस र माओवादी बीच टकरावको दृश्य देखिँदा एमाले कांग्रेसको निकटता बढ्ने विश्लेषण सुरु भएको छ। गृहमन्त्रीको राजीनामाको विषयमा कांग्रेस भित्र आवाज बढियो बन्दै जाँदा एमाले कांग्रेसकै सहयोगको सत्तारोहणको सपना देख्न थालेको छ भने माओवादी आफ्नै कदमले निरीह बन्न थालेको छ। जहाँ कांग्रेस एमाले निकटताको सुरुवात कोशीबाट सुरु हुन सक्ने दृश्य देखिँदा केन्द्रमा यसको हावालाई प्रचण्डले कसरी रोक्लान् चासोको विषय बनेको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले कांग्रेसको साझा पीडा बन्दा उनीहरूको बीच मिलन हुन सक्ने सम्मका विश्लेषण सुरु भए। यद्यपि माओवादीले रिक्स नै लिएर काम गरेको भन्दै जनताको साथ पाउने अवस्थामा कांग्रेस चुप नै बस्यो। एक त गुटको राजनीतिक दाउपेचले माहौल तातिने, अर्कातर्फ आफ्नै श्रीमती आर्जु राणाको नाम समेत मुछिँदा सभापति शेरबहादुर देउवाले पनि भ्रष्टाचारी संरक्षण गरेको कलङ्क बोक्न चाहेनन्। भलै कांग्रेस केन्द्रीय समितिमा बालकृष्ण खाँड पक्षधर नेताहरूले गृहमन्त्रीको राजीनामा माग्न भ्याए, कोइराला पक्षले आफ्नै नेता पक्राउ पर्दा गृहमन्त्रीलाई स्याबास दिएको भन्दै उनीहरू आक्रोशित सुनिदा माओवादी यही रस्साकसीले ढुक्क थियो।
तर राजीनामा मागेकै कारण आफ्नै विश्वासपात्र सुनिल शर्मा पक्राउ परेपछि डाक्टर शेखर कोइराला पनि झस्किए, जसले शर्मालाई आगो बनाउँदा खुट्टा ढोक्दै बालकोट पुगेर एमाले काङ्ग्रेस मिलेर सरकार बनाउनुको विकल्प नभएकोसम्म भन्न भ्याए। यही बीचमा नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान थालेर दबावमा राख्ने रणनीतिमा माओवादी अघि बढे पनि त्यसले देउवा उल्टे आगो बनेका थिए। फलत गृहमन्त्रीको सातो नै लिएका उनले प्रचण्डलाई हातमा लिएर प्रहरी अधिकारी नै सरुवा गरिदिए, जसले फाइल खोलेर दबावमा राख्ने रणनीतिमा माओवादी असफल भएको प्रश्न हुँदा सुन र ललिता निवास जग्गा प्रकरणमा देखाएको पक्षधर्ताले सुशासनका लागि काम गरेकै कारण सत्ताबाट हात धुनु परेको बहाना समेत अन्त्य भएको छ। फलत जसले सत्ता सहजताका लागि लचक बन्नु र देउवाले भनेको मान्नु बाहेकका विकल्प प्रचण्डसँग बाँकी नरहँदा काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको खुकुरी प्रहारले माहौल अझ तताइदिएको छ। फलत सडक र सदनबाट काङ्ग्रेस नेताहरूले गृहमन्त्रीको राजीनामा माग्न थालेका छन्। प्रहार गरेर विक्षिप्त घाउ चोटपटक लागेर यही अगाडि वीर सिस्टममा लडिराख्नु भएको छ। जबसम्म त्यस्तो अपराधीलाई कारबाहीको दायरामा ल्याउँदैन र गृहमन्त्रीले राजीनामा गर्दैन, राजीनामा नगरेर उसले अटेर गरिराख्यो भने हामीलाई प्रधानमन्त्री प्रचण्डको पनि राजीनामा चाहिन्छ। यही बीचमा कोशी प्रदेशमा समेत सत्तारूढ गठबन्धनको हत्कण्डा फेल भएको छ। काङ्ग्रेसका उद्धव थापालाई मुख्यमन्त्री बनाउन माओवादी बलिको बोको बन्दा उल्टै एमाले काङ्ग्रेस एक हुने अवस्थामा आइपुगेका छन्। मध्यवधि रोक्नकै लागि भए पनि दुई मध्ये एक दलले एमालेलाई साथ दिनुपर्ने बाध्यता आइलाग्दा यहीँबाट नयाँ समीकरणको शिलान्यास हुने त होइन भन्ने डरमा माओवादी छ। यता नेतृत्वका लागि प्रस्ताव आए माओवादी नै एमालेले नबोक्ला भन्ने सुनिश्चितता नहुनाले समेत देउवाले हाम फाल्न नसकिरहेको अहिलेको अवस्थामा ओली पनि इपी सेन्टर बन्ने खेलमा लागि परेका छन्। यद्यपि देउवा पक्षकै नेताहरू नि सरकार लोकप्रिय अराजकतातर्फ अघि बढेको निष्कर्षमा भने पुगिसकेका छन्। अहिले धेरैवटा सरकारहरू, स्थानीय सरकार पनि हेर्नुहुन्छ लोकप्रिय अराजकतामा रमाएको छ र अहिले सङ्घीय सरकारका केही मन्त्रीहरू पनि लोकप्रिय अराजकतामा रमाउनु भएको छ। मैले उदाहरण अघि भनिहालेँ, मैले छतबाट पानी चुउँदैछ भने छतको चाहिँ किन नटालेको र भुइँ मात्रै किन पुछेर बसेको, एउटा कुरा। अर्को, त्यो सुनकाण्डमा केही गर्नै पर्दैन त, सबैको रेकर्ड आइसकेको छ त, अब उहाँहरूलाई किन पक्रिँदैन। अर्को कुरा, भुटानी शरणार्थी प्रकरणमा जसले कार्यदल बनायो, प्रस्ताव बनायो, मान्छे पठायो, यो नम्बरका मानिसहरू यी भनेका छन्, केही मानिसको प्रमोसन भएको छ अनि केही मानिसले अन्तिममा आएर त्यो फाइल हेरे भएको त ऊ चाहिँ थुनामा परेको छ। तर एमाले नेताहरू भने काङ्ग्रेस माओवादीको घोडा भएको संज्ञा दिन्छन्। प्रचण्डसँग फेरि सहकार्य सोच्न समेत नसकिने बताउने उनीहरू आर्जु तानिने डरले देउवा चुप बसेको र त्यसको प्रहार काङ्ग्रेसले खपिरहेको तर्क गर्छन्। आफूमा सवारले कोखामा हाने पनि चुपचाप सहने बाध्यतामा रहेको काङ्ग्रेसले दुखेको महसुस नगरुन्जेल नयाँ परिस्थिति विकास नहुने नेता कैलाश ढुङ्गेलको भनाइ छ। अहिले देउबाको विकल्पमा अर्को नेताले ट्राई गर्न सकेको अवस्था नभएको अवस्थाले हो। यदि देउबाको हाराहारीमा यदि गिरिजाबाबु हुने, सुशील कोइराला हुने र देउबा हुनुहुन्थ्यो भने देउबाले नेतृत्व गर्थे, तर त्यति बेरको देउबा जस्तो अर्को मान्छे भएन क्या अहिले, यति कुरा हो। नत्र माओवादीले खुरुखुरु फलामले इँडीबाट हाने चाहिँ कोकामा मेरो माथि घोडा सवारले राम्ररी हान्नु भएको छ, मलाई चिलाएको त्यो सन्चो भयो भनेर भन्ने मान्छे हुन्जेलसम्म यो सरकार ठिक छ भन्ने बित्तिकै सरकार हुन्छ। हुन त माओवादी नेताहरू गठबन्धन अहिले पनि एक ढिक्का रहेको र देखिएका केही असन्तुष्टिहरू लोकतान्त्रिक अभ्यास मात्र भएको दावी गर्न छोडेका छैनन्। तर उनीहरूका सार्वजनिक अभिव्यक्तिहरूमा डर प्रष्ट देखिँदा देउवाको मौनतामै माओवादीले त्राण पाइरहेको छ। डरको सानो त्यान्द्रामा आधारित उनको यो मौनता कहिलेसम्म टिक्छ त्यो भने यसै भन्न सकिने अवस्था छैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी शनिबार अर्थात् भदौ 30 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका प्रस्थान गर्दैछन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री अमेरिका जान लागेका हुन्। अमेरिका हुँदै उतैबाट छिमेकी मुलुक चीनको भ्रमणमा निस्किन लागेका प्रधानमन्त्री प्रचण्ड कूटनीतिक भ्रमणका कारण पनि निकै चीन भ्रमण चासोपूर्वक हेरिएको छ। तर संयुक्त राष्ट्रसङ्घमा सङ्क्रमणकालीन न्याय निरूपणमा विलम्बको बोझ र चीनसँगको नयाँ नक्सा र राजदूतको विवाद बोकेर प्रचण्ड भ्रमणमा जाँदैछन्। कूटनीतिमा कच्चा प्रमाणित हुँदै आएका प्रधानमन्त्रीले आफ्नो साताव्यापी शक्ति राष्ट्रको भ्रमण आफू अनुकूल बनाउन सक्लान्। एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घको 63औं महासभामा धेरैको नजरमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 15 वर्षपछि पुनः प्रधानमन्त्रीकै हैसियतमा महासभामा सम्बोधन गर्दैछन्। तर
तर परिस्थिति फरक छ। सन् 2008 को 63औं महासभामा उनी लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि बहुमत प्राप्त प्रधानमन्त्री 10 वर्ष लामो सशस्त्र द्वन्द्वको नेतृत्व गरेका, अझ आधुनिक विश्वले इतिहासमा पढ्न थालेका सशस्त्र युद्धका कमान्डर, तत्कालीन विद्रोही नेकपा माओवादी केन्द्रका सुप्रिमो। 78औं महासभासम्म आइपुग्दा जंगलबाट शान्ति प्रक्रिया हुँदै सिंहदरबार प्रवेश गरेका उही सुप्रिमो प्रचण्ड पहिलो शक्ति हुँदै संसदको तेस्रो शक्तिमा खुम्चिएको छ। अझ पटक पटक सत्तामा पुगेर सधैँ सत्ताकै वरिपरि रहेर पनि शान्ति सम्झौताको 17 वर्ष बित्दा पनि संक्रमणकालीन न्याय निरूपणको विषय जहाँको त्यही छ। एमालेसँग सहमति नजुटे संक्रमणकालीन न्याय निरूपणमा हेलचेक्राइ गरेको छवि नै बोकेर संयुक्त राष्ट्र संघमा सम्बोधन गर्नेछ। अमेरिकाबाट नै असोज पहिलो साता चीन पुग्ने प्रधानमन्त्री प्रचण्डले सीमा नाकाको सुचारू पूर्वाधार विकासलाई लिएर चीन भ्रमणको एजेन्डा तयारी गरिरहँदा एकाएक चीनको नयाँ मानचित्रले नेपालको अद्यावधिक नक्सालाई प्राथमिकता नदिएपछि चौतर्फी चीनको विरोध जारी छ। त्यस्तै नेपालका लागि चिनिया राजदूतले दिएको पछिल्लो अभिव्यक्तिका कारण राजदूत नै फिर्ता बोलाउनु पर्ने जस्ता विषय बहसमा आएपछि प्रधानमन्त्रीको भ्रमण थप पेचिलो बनेको छ। यो विषय नक्साको मात्र होइन, अरू कतिपय विषयसँग जोडिएका कुरा हुन्छन्। त्यस हुनाले हाम्रो परराष्ट्र सम्बन्धको सवालको बारेमा जति ध्यान दिनुपर्ने हो ध्यान कतै नगएको हो कि परराष्ट्र मन्त्रालयकै पनि ध्यान नगएको हो कि नेपाल सरकारका प्रमुख व्यक्तित्वहरूको, चाहे सरकारवाला व्यक्तिहरूको, मन्त्रीहरूको, प्रधानमन्त्रीको ध्यान नगएको हो कि यो सबै विषय पनि अहिले वास्तवमा हामीले सोच्नुपर्ने आवश्यकता पर्छ। अमेरिका भ्रमण, सम्भावित साइडलाइन बैठक र संक्रमणकालीन न्याय निरूपणमा भएको विलम्बका कारण चासोमा छ। संक्रमणकालीन न्याय जस्तो गम्भीर विषयमा दलीय सहमति नजुट्दा बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन विधेयक संसदीय समितिमा विचाराधीन छ। यो कति गम्भीर छ? अमेरिका भ्रमण पूर्व टीआरसी विधेयकमा प्रधानमन्त्री प्रचण्डको दौडधुप न्यायले पुग्छ। टीआरसी विधेयक पारित नहुँदा आफ्नो अमेरिका भ्रमणमा यही विषयले कतै अप्ठ्यारो त पर्ने होइन भन्ने शंकाले प्रधानमन्त्री प्रचण्ड पहल कदमी लिए झैं गरिरहेका छन्। दिएका कुराहरूलाई त्यहाँ इन्कर्पोरेट गर्न सक्नुभयो भने टीआरसी पास भएर लागू गर्नु पर्यो क्या। पास त भइसकेका हुन्छ नि, हामीले जहिले पनि पास गरे हुन्छौँ, सुप्रिम कोर्टले रोकिदिया हुन्छ। किनभने त्यो बेसिक ह्युमन राइट्सको बेसिक फन्डामेन्टल कुराहरूलाई नै उसले एक्सेप्ट गरिरहेका छन्। संक्रमणकालीन न्याय निरूपण नेपालको ढिलाइलाई अन्तर्राष्ट्रिय जगतले बडो गम्भीरताका साथ नियालिरहेको छ। संसदीय समितिबाट यसलाई निकास दिने बताउँदै आएका छन्। संक्रमणकालीन न्याय निरूपणमा प्रधानमन्त्रीले नेपाल कानुनी राज्य भएको विश्वास अन्तर्राष्ट्रिय जगतलाई बुझाउन सक्नुपर्ने सुझाव जानकारहरूको छ। प्रधानमन्त्रीले पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा गर्ने सहयोगको विषय एजेन्डा बन्नुपर्ने जानकारहरू बताउँछन्। यो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा जो टीआरसी जोडिएको छ र प्रधानमन्त्री आफै पनि त्यसको एउटा स्टेक होल्डर पनि भएको हुनाले यसलाई चाहिँ जतिसक्दो छिटो अन्तर्राष्ट्रिय मञ्चबाट उहाँले एक खालको र्यालिङ गर्नुपर्ने मौका। हामी यो ढङ्गले आए पनि तर हाम्रो अहिलेको परिस्थिति यस्तो हो, भिक्टिमहरूलाई हामीले यो ढङ्गले चाहिँ सम्बोधन गर्ने, पीडितहरूलाई यो ढङ्गको हामी सम्बोधन सहितको व्यवस्थापन गर्छौँ र यहाँ यदि त्यही किसिमको जघन्य अपराधमा संलग्न छन् कोही भने तिनलाई पनि त्यही किसिमको चाहिँ सम्बन्धित मान्छेलाई अथवा नेपालको विद्यमान कानुनले कसरी हुन्छ सम्बोधन गर्नुपर्छ भन्ने एउटा आधार बनाउँदै र अन्तर्राष्ट्रिय स्तरमा नेपाल अब कानुनी राज्य हो, कानुनी राज्यले चलेको देश हो भन्ने कुरा इस्टाब्लिस नगरिकन उहाँलाई धरै छैन। अन्तर्राष्ट्रिय फोरममा होस् या द्विपक्षीय कूटनीतिक भ्रमण, उच्च स्तरीय उपस्थिति महत्त्वपूर्ण मानिन्छ। तर हाम्रा कूटनीतिक भ्रमणहरू केवल औपचारिकतामा सीमित रहँदै आएको विगत छ। राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर कूटनीतिक संवाद गर्न नसक्दा भ्रमण केवल भ्रमणमै सकिने अवस्था छ। अस्थिर आन्तरिक राजनीति र केही गरेरै छाड्ने हुटहुटी सहित सत्ता चिकाइरहेका प्रधानमन्त्री प्रचण्डले यी सबै चुनौतीलाई अवसरमा बदल्दै भ्रमण कतिको अनुकूल र उपलब्धिमूलक बनाउन सक्छ चासोमा छ। यो टेलिभिजनका लागि निम्नकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस गुटको रोगले जीर्ण बन्दै गइरहेको छ। अहिले फेरि सभापति हत्याउन कांग्रेसमा दोस्रो र तेस्रो तहका नेताहरूको दौडधुप चलेको छ। जसरी पनि 15औं महाधिवेशनमा सभापति हत्याउनका लागि परेका कांग्रेसका नेतामा सभापति देउवाले कतै पुनः विधान नै संशोधन गर्दै तेस्रो कार्यकालमा पनि लड्दै त छैनन् भन्ने डर बढ्न थालेको छ। एक रिपोर्ट। नेपाली राजनीतिका पाका खेलाडी मानिने मध्ये एक हुन् कांग्रेस सभापति शेरबहादुर देउवा। देउवा कम बोल्ने तर बोलेपछि पुर्याउने नेताको रूपमा धेरैले चिन्छन्, जसले 8 वर्षदेखि कांग्रेसको विरासत आफ्नो काँधमा राखेर हिँडिरहेका छन्। गुट पोसेको, आफ्ना मान्छे मात्रै मन्त्री बनाएको, संसदीय सभापतिमा आफ्नै श्रीमतीलाई सभापति बनाएको, विधान विपरीत पार्टी चलाएको, प्रचण्डले आफ्नै नेता थुन्दा पनि चुइक्क बोल्न नसकेको जस्ता दर्जनौं आरोप र आक्षेपबाट राजनीति गुजारिरहेका देउवा समकालीन भन्दा पनि सशक्त देखिन्छन्। कांग्रेस केन्द्रीय नेतृत्व विधानले नै यति शक्तिशाली बनाएको छ कि गिरिजाप्रसाद कोइराला र सुशील कोइराला मृत्युशय्यामा हुँदा पनि सभापति भएरै बिते। तब मात्र कांग्रेसमा कोइराला क्याम्पबाट देउवा क्याम्पमा विरासत छरियो। झण्डै 15 वर्ष पार्टी नेतृत्वका लागि कोइरालासँग संघर्ष गरे। अहिले कांग्रेस जन्मा नेतृत्व परिवर्तन र पुस्तान्तरणलाई कांग्रेस परिवर्तनको बाधक सभापति देउवालाई देखिरहेका छन्। पुस्तान्तरणको आवाज उठाउने युवा नेता मात्रै नभएर दोस्रो तहका शीर्ष नेता पनि कसरी हुन्छ, देउवालाई हत्याउँदै नेतृत्व आफ्नो पकडमा पार्न गृहकार्य गरिरहेका छन्। किनभने अब भोलिको राजनीति भनेको युवाहरूको पक्षमा ल्याउनु पर्छ। हामी त बुढो भइसक्यो, कुन दिन ढल्छौँ थाहा छैन। म सबभन्दा पहिले साथीहरूसँग कुरा गर्छु, हजुर उनीहरूको चाहना के हो। मैले मात्रै चाहेर त भएन नि, उनीहरूको चाहना हेर्छु अनि त्यसपछि निर्णय गर्छु। तर कतै देउवा नै तेस्रो कार्यकालका लागि थप रणनीति बनाउँदै छन् कि भन्ने संशय गगन थापा र शेखर कोइराला लगायत नेतामा छ। यहाँ अर्को प्रश्न उठ्छ, 2 पटक भन्दा बढी सभापति बन्न पार्टीको विधानले दिँदैन। फेरि अर्को प्रश्न तेर्सिन्छ, एमालेमा अध्यक्ष केपी शर्मा ओलीले 70 वर्षीय अवधि आफ्ना लागि फेरे भने त्यो कदम कांग्रेसमा देउवाले चाल्दैनन् भन्ने के ग्यारेन्टी? अहिले गगन शेखरको मिलन नै देउवा फुटेका पार्टीका प्रतिपक्षलाई हेपेरै 5 वर्ष होइन विधान संशोधन नै गरेर अर्को कार्यकाल हत्याउने रणनीतिमा त छैनन् भन्ने डर छ। आफूलाई लोकतन्त्र पछि धर्ताको रूपमा उभ्याएका सभापति देउवाले पार्टीलाई कता लैजाँदैछन्? कांग्रेसलाई नजिकबाट बुझेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्य यसो भन्छन्। तपाईँ फेरि नेपाली कांग्रेसको विधान चेन्ज गरेर अब आउने अधिवेशनमा पनि शेरबहादुरजीलाई चाहिँ पार्टी सभापति चाहिँ बनाइदियो भने कांग्रेस चाहिँ राम्रै चाहिँ खाली भएर जान्छ। यो पक्का कुरा हो। कांग्रेसमा धेरै मान्छेहरू छोडेर लाखापाख कि त राजनीतिबाट चाहिँ पलायन हुन्छन् कि नयाँ पार्टीतिर जान्छन्। त्यसै कारणले म त के चाहिरहेको छु भने अगर त्यो पनि हुने हो भने भइहालोस्। शेरबहादुरजीले तेस्रो पटक किन सभापति नहुने? सेन्ट्रल कमिटीबाट निर्णय गर्ने, महासमितिबाट त्यसलाई इन्डोर्स गर्ने, नेपाली कांग्रेसको विधान चेन्ज गर्ने, त्यसले अर्को एउटा डेमोक्रेटिक आन्दोलन नेपालमा पार्टी भने पनि आन्दोलन भने पनि सिर्जना हुने। लोकतन्त्रका लागि ज्यानको बाजी लगाएका महामन्त्री द्वय गगन विश्व पार्टी सुदृढीकरणको अभियानमा सभापति देउवा नै बाधक देखिरहेका छन्। 2072 सालको 13औं महाधिवेशनपछि पार्टीभित्र एक छत्र राज गरेका देउवा अहिले दोस्रो कार्यकालमा छन्। तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि 2072 फागुनमा भएको 13औं महाधिवेशनमा देउवाले तत्कालीन कार्यवाहक सभापति रामचन्द्र पौडेललाई पराजित गरेका थिए। 2078 को 14औं महाधिवेशनपछि देउवाको यो दोस्रो र विधान अनुसार अन्तिम कार्यकाल पनि हो। कांग्रेसको विधानमा कांग्रेस सभापति लगातार 2 पटकसम्म मात्रै हुने व्यवस्था छ। तर देउवा पक्षकी नेताहरू फेरि पनि पार्टीको चाबी देउवाकै हातमा पुगोस् भन्ने चाहन्छन्। कांग्रेसमा विशेष महाधिवेशन गरेर देउवा हटाउने प्रयास नभएको होइन, तर पार्टीमा बलिया देउवाका अगाडि त्यो विकल्प फिक्का साबित भएपछि अब समीकरण फेरिए पनि संसदीय दलमा देउवा फेरिएलान्, तर पार्टी नेतृत्वमा उनी ढुक्क छन्। यो कांग्रेसको चाहिँ अधिवेशन सकिएको 4 वर्षसम्म तपाईको यही नै टिक्ने हो। उसको सभापतिको हकमा 4 वर्ष अगाडि चुनाव नभएसम्म कि अविश्वासको प्रस्ताव लिएर आएर पास गर्नु पर्यो, विच इज भेरी अनलाइकली। नहुने सम्भावना देख्छु सभापतिको हकमा। 4 वर्षबाट 5 वर्ष पनि हुन सक्छ, त्यो किन त्यो एक्सटेन्सन पनि गर्ने परिस्थिति हुन सक्छ, किन त्यहाँ चाहिँ सभापतिको राम्रो कन्ट्रोल छ केन्द्रीय समितिमा हैन। संसदीय दलमा तपाईको परिस्थितिहरू चाहिँ के हुन्छ म थाहा छैन, किन च्यालेन्जहरू चाहिँ आइराखेका छ। संसदीय दल त कुनै पनि बेलामा परिवर्तन हुन सक्छ विधि नै रूपमा, विधानकै रूपमा, तर त्यसको मतलब चाहिँ अहिले बदलिन हो।
एमालेमा ओलीलाई सहज हुने, कङ्ग्रेसमा देउवालाई किन नहोला भन्ने एकातिर विश्लेषण छ। त्यसो भए सकिने र सच्चिने लडाईँमा रहेको कङ्ग्रेसको युवा पुस्ता विकल्प भनिएका पार्टीतर्फ आकर्षित देखिन सक्छन्। नेतृत्व परिवर्तनको बहस चल्दै गर्दा कङ्ग्रेसले नयाँ पुस्तालाई कसरी आकर्षित गर्ने भन्नेतर्फ पनि नजर लगाउनुपर्छ। यो हो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आजदेखि भारतको राजधानी नयाँ दिल्लीमा G20 समूहको शिखर सम्मेलन सुरु भएको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित प्रगति मैदानमा आयोजना हुने युरोपेली संघ सहित 19वटा विशाल अर्थतन्त्र भएका राष्ट्रको अन्तर सरकारी संगठन G20 शिखर सम्मेलनमा भाग लिन विश्व शक्ति राष्ट्रका नेताहरू भेला भएका छन्। एक रिपोर्ट। भारतको नयाँ दिल्लीमा हुने G20 राष्ट्रहरूको शिखर सम्मेलन शनिबार औपचारिक रूपमा सुरु भएको छ। भारतको नयाँ दिल्ली स्थित प्रगति मैदानमा आयोजना हुने युरोपेली संघ सहित 19वटा विशाल अर्थतन्त्र भएका राष्ट्रको अन्तर सरकारी संगठन G20 शिखर सम्मेलनमा भाग लिन विश्वका शक्ति राष्ट्रका नेताहरू भेला भएका छन्। 15 वर्ष अघि आर्थिक सङ्कटको बेला विश्व अर्थतन्त्रलाई व्यवस्थापन गर्ने उद्देश्यले उदयमान अर्थतन्त्रको साझा संगठनको रूपमा स्थापना भएको G20 को नयाँ दिल्ली संस्करणमा सहभागी हुने विभिन्न देशका राष्ट्रपति र प्रधानमन्त्री उपस्थित छन्। सबै देशका उच्च ओहदाका विराजमान सबै उपस्थित हुँदा छिमेकी देश चीन र रुसले भने G20 लाई व्यवस्था गरेका छन्। यी दुई शक्तिशाली कम्युनिस्ट देशका राष्ट्र प्रमुखको अनुपस्थितिमा भारतलाई भने ठूलो झट्का लागेको छ। पुटिन र चीनका सी जिनपिङ अनुपस्थित हुने शिखर सम्मेलनमा कुनै मूल मुद्दामा सहमति जुट्नेमा आशंका व्यक्त गरिएको छ। शिखर सम्मेलनको पूर्व सन्ध्यामा साझा दस्तावेज तयार गर्ने तथा सहमति जुट्नेमा भारतलाई दौदौ परेको छ। शीर्ष नेतृत्वले अनुमोदन एवं हस्ताक्षर गरी सम्मेलनको अन्त्यमा जारी गर्ने संयुक्त वक्तव्यमा अझै ठोस सहमति जुट्न सकेको छैन। सी जिनपिङको अनुपस्थित बारे आधिकारिक रूपमा अहिलेसम्म केही भनिएको छैन, तर दुवै देश केही समयदेखि सीमा विवादमा फँसेका छन्। उनको ठाउँमा चिनिया प्रधानमन्त्री ली च्याङ सहभागी हुँदैछन्। सम्मेलनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि उपस्थिति छैन। युक्रेनसँगको युद्धका कारण पुटिन अन्तर्राष्ट्रिय मञ्चमा कमै उपस्थिति भएका छन्। G20 सम्मेलनमा रुसको प्रतिनिधित्व विदेश मन्त्री सर्गेई लाभरोभले गर्नेछन्। नयाँ दिल्लीमा भइरहेको G20 शिखर सम्मेलनमा अफ्रिकी संघलाई स्थायी सदस्यको रूपमा समावेश गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसको घोषणा गरेका हुन्। आफ्नो स्वागत सम्बोधनमा प्रधानमन्त्री मोदीले भने, तपाईहरू सबैको सहमतिमा अगाडिको कारबाही सुरु गर्नु अघि म अफ्रिकी संघका अध्यक्षलाई G20 को स्थायी सदस्यको रूपमा आफ्नो स्थान लिन आमन्त्रित गर्दछु। G20 समूहमा अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, फ्रान्स, जर्मनी, भारत, इन्डोनेसिया, इटली, जापान, कोरिया गणतन्त्र, मेक्सिको, रुस, साउदी अरबिया, दक्षिण अफ्रिका, टर्की, बेलायत र अमेरिका रहेका छन्। सम्मेलनमा बङ्गलादेश लगायत देशलाई आमन्त्रण गरेको भारतले नेपाललाई भने निमन्त्रणा आएन। समूहको 20औं सदस्य युरोपेली संघ हो। अफ्रिकन युनियन यस संस्थामा स्थायी सदस्य बनेपछि अहिले 19 देश र 2 महासंघ सदस्य भएका छन्। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। मुर्खमा गएको शक्तिशाली भूकम्पमा परि हालसम्म 820 भन्दा बढीको मृत्यु भएको छ। भूकम्पको भग्नावशेषमा परि 600 भन्दा बढी घाइते भएको त्यहाँको गृह मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। भूकम्पमा ज्यान गुमाउने र घाइते हुने आधा भन्दा बढी अलहोस र तारा उदान्ठ प्रान्तका रहेका छन्। स्थानीय समयअनुसार गैराती 11 बजेर 11 मिनेटमा 6.8 म्याग्निट्युडको भूकम्प गएको हो। शक्तिशाली भूकम्पपछि ससाना धेरै धक्का आज पनि महसुस गरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। भग्नावशेषमा 100 मानिस फँसेको अनुमान गरिएको छ। फँसेकाको उद्धार जारी रहेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब पालो खेल समाचारको। आईसीसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएईले जितेको छ। आज भएको फाइनल खेलमा थाइल्यान्डलाई 6 रनले पराजित गर्दै युएई च्याम्पियन बनेको हो। युएईले दिएको 71 रनको लक्ष्य पछ्याएको थाइल्यान्ड 17.5 ओभरमा 64 रनमा अल आउट भयो।
त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको युएले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 70 रन बनाएको थियो। यससँगै उपाधि विजेता युए र उपविजेता थाइल्यान्डले आउँदो वर्ष हुने ग्लोबल टी20 विश्वकप छनौट खेल्न पाउने भएका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा साम्प्रदायिक हिंसा भड्काउने प्रयत्न, ठाउँ ठाउँमा सद्भाव खलबल्याउने गतिविधि, रथयात्राको विवादले सर्लाहीमा कर्फ्यू, राजनीतिक नेतृत्व नै गैर जिम्मेवार। सुन तस्करका मुख्य नायकी अझै भेटिएनन्, भन्सार अधिकृत सहित थप 3 कर्मचारी पक्राउ। गृहमन्त्री भन्छन् पानी मुनि गए पनि छाड्दिन। कोशी प्रदेशमा मध्यावधिको जोखिम, एमाले आफूहरूको साथ खोजेको माधव नेपालको दाबी। कांग्रेस र एमाले मिलेर सत्ता अघि बढाउन राप्रपाको सुझाव। भारतको नयाँ दिल्लीमा आजदेखि G20 सम्मेलन सुरु, चीन र रुसका राष्ट्र प्रमुख अनुपस्थित। मोरक्कोमा गएको 6.8 म्याग्निट्युडको भूकम्पले 8 सय बढीको मृत्यु। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि युएलाई थाइल्यान्ड 6 रनले पराजित। दुवै देशले ग्लोबल टी20 विश्वकप छनौट खेल्न पाउने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।